यसैगरी पुरस्कार वितरणको दोस्रो चरणमा छौँ हामी, दोस्रो क्लासमा छौँ, क्लास एलकेजी र एलकेजीको ए र बी दुईटै सेक्सनको म्यामहरूलाई पनि नानीहरू सम्बन्धित नानीहरूलाई चिनाइदिनको लागि नानी तेजललाई, त्यसै गरी अर्को नानी पुरस्कृत आयुष ढोकाल पछाडि सलिमा गुरागाई, त्यसै गरी नानीहरू क्लास एलकेजीबाट 95% बढी अङ्क ल्याएर यसरी पुरस्कृत हुन सफल हुने यी नानीहरूलाई पुरस्कृत कार्यक्रममा हामी जोडिरहेका छौँ र परिवार मन्त्रीहरूलाई पनि मैले अनुरोध गरिरहेकै छु, जति तपाईँहरूले मिहिनेत गराइदिनुहुन्छ हामी एक्लैले सम्भव छैन, तपाईँ हाम्रो सबैजनाको साथ र सहयोगबाट सफल हुने हो। त्यसो बिदाई गर्ने तर्फमा छौँ, जब नाम वाचन गरिन्छ यहाँ ल्याइदिनु होला सम्बन्धित ज्ञानहरूले ल। युकेजी क्लासदेखि इशान बाबु दाल ल, मैले नाम पढेँ इशान बाबु दाल, त्यसै गरी एलकेजीको अर्को विद्यार्थी भाइ साकिब पौडेल, साकिब पौडेल पछाडि प्रसिद्ध पौडेल, प्रसिद्ध पौडेल, प्रसिद्ध पौडेल, अनि त्यसपछि मानहाङ लिम्बू, मानहाङ लिम्बू पछाडि सुविता दाल, सुविता दाल पछाडि यस्तो नानी हो युनिसा वाग्ले, युनिसा वाग्लेलाई जोडिसकेपछि कुन्दन खनाल, कुन्दन खनाल पछाडि होली खुसी ढकाल पछाडि अर्को नानी प्रगति अधिकारी, प्रगति अधिकारी पछाडि एलएस गुरुङ, एलएस गुरुङ पछाडि दिप्सन ओझा, दिप्सन ओझा पछाडि रहेको अझै नानी सियो गुरागाई, सियो गुरागाई पछाडि कन्फाइन तामाङ। यसरी धेरै नानीहरू यहाँ, कतिजना नानीहरू अनुपस्थित भएको हामीले बुझेका छौँ, उपस्थित हुने नानीहरू यहाँ 4, 5, 6, 7, 9, 10, 11 नानीहरू मात्रै छन्, तर योभन्दा धेरै बढी पुरस्कृत भएको मैले नाम पढेँ, कुनै कारणले अनुपस्थित भएका होला नानीहरू। यसमा पनि हामीले क्याटेगोरी नर्सरी एलकेजी युके भएको र 100%को मार्क्स ल्याएको हुन्छ, यस्ता भाग्यमानी नानीहरू अनि अभिभावक मध्ये सम्बन्धित अभिभावक मध्ये पनि अझ राम्रो प्रगति गरिदिनुको लागि सम्बन्धित अभिभावक मध्ये हामी क्लास नर्सरी एलकेजी युकेजीलाई छोडेर क्लास 1 जाँदैछौँ, अभिभावक मध्ये 1 देखि 4 हामीले 95 नपुगेसम्मको लागि हामीले पुरस्कृतको लागि एलिजिबल स्टुडेन्ट बनाएको छौँ र 1 क्लासको पुरस्कारको मेडल लगाइदिनु हुनको लागि संयोग योगेश पराजुले, त्यसपछि साहेब अन्सारी, साहेब अन्सारी, साहेब अन्सारी पछाडि बिमिसा बिमिसा पोखरेल पछाडि उत्सव सापकोटा, उत्सव सापकोटा पछाडि युनिसा कार्की, युनिसा कार्की पछाडि आरुषि खड्का, आरुषि खड्का पछाडि सागर ढुङ्गेल ल। सम्बन्धित क्लास टिचरलाई पनि मैले बोलाएँ स्टेजमा पुरस्कारको लागि सहयोग गरिदिनुको लागि, कति सम्बन्धित क्लास टिचरले दिनुहोला मेडल आदरणीय सर सुभाष, सुयासा सिद्धान्त, त्यसपछि जेनिसा गुरुङ,
नवीन लिम्बू पछाडि एलिसा कोइराला पछाडि प्रशान्त भण्डारी पछाडि रिसा कोङ्गन पछाडि फेरि एस्टर गुरुङ आयुष्मान धिमान पछाडि बिहान राजवंशी समीक्षा भण्डारी त्यसपछि धेरै विद्यार्थीहरू कृतेरी एमन तामाङ पछाडि त्यसैमा सेजु यसरी धेरै विद्यार्थीहरूले फाइनल एक्जाममा 90% प्राप्त गर्न सफल भएका छन्। नानी बाबुहरूलाई धेरै धन्यवाद भन्नुपर्छ। हेर्नु त वान क्लासको राम एउटा स्कुलमा फर्स्ट सेकेन्ड थर्डलाई कोर्स गरिन्छ, तर हामीले त्यसो गरेर छैनौँ। 5-6 वर्ष अगाडिदेखि हामीले एउटा क्याटेगोरी एउटा ग्रुपमा हामीले निर्वाचित गरेका छौँ, त्यति अनुसार र यो संख्या फेरि नघटोस् गर्नु पर्छ। ठुलो मेहनतको आवश्यकता यसमा एउटा नजमाउने मैले अनुरोध गरेँ। यसरी हामी अहिले त क्लास वानमा राम्रो भन्दै हो, साह्रै धेरै पनि प्रस्तुत भएछ, कस्तो राम्रो भनेर यहाँ हामीलाई सबैले भन्नुभयो। यसरी धेरैभन्दा धेरै विद्यार्थीहरू क्लास वानमा पुरस्कृत भएका थिए र कम्तीमा हामीले ल्याएको हुन्छौँ र प्रस्तुत हुनेछौँ भन्दै मैले वान क्लास इर्तिका रिमाललाई जोडिसकेपछि प्रकृति भण्डारी यी नानीहरूलाई मेडल दिनको लागि मैले आदरणीय सर आनन्द दाहाल सरलाई स्टेजमा बोलाएँ। उहाँलाई यो मेडल दिनको लागि आग्रह गर्छु। आनन्द दाहाल सरलाई र टिका लगाइदिनुको लागि सुभाष सरलाई अनुरोध गरे। यसै यसमा फोटो सेसनमा जोडिनुको लागि सम्बन्धित क्लास टिचरलाई हार्दिक अनुरोध गरेँ र सर मैले सम्बन्धित क्लास टिचर फेरि पनि रेडी हुनुहोला। उज्जवल न्यौपाने क्लास थ्रीबाट उज्जवल न्यौपाने पुरस्कृत हुन सफल भाइलाई स्टेजमा बोलाए। अर्को तपाईँको बहिनी रहेछन्, बहिनीलाई धन्यवाद। सामना दाल बहिनी पनि सफल भइरहेछन् पुरस्कृत हुनको लागि। हंसिका दाल पछाडि दिपसन पोखरे, दिपसन पोखरेल पछाडि लिदा दङ्गाल, बहिनी लिदा दङ्गाल पछाडि चाहना तिमसिना पछाडि अर्पण ओझा पछाडि समृद्धि भट्टराई, बहिनी समृद्धि भट्टराईलाई पनि मैले स्टेजमा बोलाएँ। त्यसै गरी प्रबल भण्डारी पछाडि अतीत बस्ने पछाडि रविशा लिम्बू पछाडि प्रविना लेम्बा। यति विद्यार्थी भाइ बहिनीहरू बी ए र बीबाट दुईटै क्षेत्रबाट नानीहरूलाई पुरस्कार दिनको लागि सम्बन्धित क्लासलाई र यी नानीहरूलाई मेडल दिनाउनको लागि मेडल वितरण गरिदिनको लागि हाम्रो विद्यालयमा अनुमत रूपमा विगत 5-6 सेसन अगाडिदेखि अध्यापन गराउँदै आउनुभएका सर राजु श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्छु।
भन्ने आवश्यकता छ ल यार दियो हैन थे एभ्रीबडी ल तीन देखि चार जना पनि बहिनीहरु भाइहरु 11 जना जति आज उपस्थित भएको यहाँ पाइनु पुरस्कृत पनि भाई बहिनीहरुलाई धेरै धेरै धन्यवाद भन्ने अब यो मेडल तथा पुरस्कार वितरण भइसकेपछि फोटो सेसनमा छोडिसकेपछि हामी क्लास फोरमा जान्छौँ
बढ्दै आउँदै छन् निश्चल दिदार। त्यसै गरी निश्चल दिदार पछाडि मैले जोड्दैछु दीपशिखा मुखिया पछाडि प्रगति अधिकारी पछाडि अङ्कित उपाध्याय। अङ्कित देउपालाई पनि स्टेजमा मैले बोलाएँ। अब हामी बेसिक लेभल एक्जामिनेसन फेस गर्दैछौँ क्लास एटका भाइ बहिनीहरूले। त्यस हुनाले हामीले अत्यन्तै राम्रो पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ। पढाइ हाम्रो लागि हो। सिक्स क्लास 15 हुनुपर्छ है। एन्जल पौडेल पछाडि अनुप गजुरेल पछाडि विज्ञप्ति पौडेल पछाडि चाहना लाभ पछाडि खगेन्द्र कुमार राजवंशी पछाडि सकिया पौडेल पछाडि समृद्धि चपागाई पछाडि समृद्धि काफले। र मैले अर्को नाम बोलाएँ हिना राई। यसरी हामी निकैजना भएछौँ, तर फोरको हेरी हामी साह्रै कम भएछौँ। 50% पनि बिलो फोर 21 पुरस्कार भएको अहिले जम्मा 9 पुरस्कार भइएको छ। क्यालकुलेसन यदि मिस्टेक छैन भने मेरो 9 मात्रै पुरस्कार भएको सङ्ख्या कम हो। यसैले मिहिनेत गर्नुपर्छ। अब यी 9 विद्यार्थीहरूले फर्स्ट टर्मदेखि फाइनल एक्जामसम्म नै कम्तीमा 9 प्लस गराउनु भन्दै मेडल वितरण गरिदिनु भइसक्यो होला। मेडमले दिनुहुने रहेछ र यसपछि हामी अन्तिम क्लासमा छौँ। यो क्लास रहेको छ क्लास 9 फाइनल। फेस गरेर क्लास 10 अहिले पढ्दै गरेका विद्यार्थी भाइ बहिनीलाई प्रस्तुत गर्ने कार्यक्रम। र अघि नै मैले भने अविरल गुणागान भाइ फेस्टिभल महोदयको गाउँलेबाट यो पुरस्कार दिनुहोला। आफ्ना शुभेच्छा पनि प्रकट गरिदिनुहोला। अनि यो कार्यक्रमलाई पनि समापन भएको घोषणा पनि गरिदिनुहोला भन्दै समयको म्यासिङ मिलेको थिएन। सरलाई पनि अर्को कार्यक्रममा हामी फेरि क्विज कन्टेस्ट